अहिले सरकारको पोजिसनको कुरा छ, अहिले यो छलफल वार्ताहरू चलिरहेको छ, तर त्यो छलफल वार्ताहरूमा म एक रत्ती पनि गम्भीरता देख्दिनँ यो, किनकि छलफल र वार्तामा भइरहेका कुराहरू जे जति सूचनाहरू लिने प्रयास मैले जे जति गर्दै गर्दाखेरि मैले मलाई परेको प्रभाव भनेको चाहिँ सरकार यो विषयमा कुनै छलफल गर्न चाहेकै छैन। जबरजस्ती डाक्टर गोविन्द केसीलाई त्यहाँबाट उठाएर काठमाडौँ ल्याउने, काठमाडौँ ल्याइसके पछाडि पनि उहाँहरूको उहाँहरूले चाहनुभएको भनेको कि सैनिक अस्पतालमा कि वीर अस्पताल, उहाँको प्राथमिकता भनेको चाहिँ सैनिक अस्पतालमा लिएर गएर उहाँलाई राख्ने, राखिसके पछाडि पिएलएर संसदबाट अहिलेको अवस्थामा चिकित्सा शिक्षा विधेयकलाई पारित गर्ने, यो अहिले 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 सरकारले बनाएको पोजिसन यो बनाएको देखिन्छ। र यो भनेको यो यसले डाक्टर गोविन्द केसीको जीवनसँग खेलवाड गर्ने कुरा त एउटा छँदैछ, तर सँगसँगै यो के पनि हो भने यो यो अहिलेको सरकारको अहिलेको सरकार भनेको एउटा पार्टीको सरकार, नेपाल कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको यसको राज्य सञ्चालन गर्दै गर्दा शिक्षा स्वास्थ्य जस्तो विषयमा उसका धारणाहरू के हुन् भन्ने कुरा यसले अहिले चिकित्सा शिक्षा विधेयकमा उसको अडानले उसको उसको अहिलेको पोजिसनले यसलाई राम्रोसँग यसलाई उद्घाटन गरिदिएको छ। यसका बारेमा कुनै अलमल हामीले राख्नु पर्दैन। तर सरकारलाई मैले मात्र म अहिले पनि फेरि आग्रह गर्न चाहन्छु, यो कुनै मुडभेडको विषय होइन र यसलाई यसलाई यो यो विषयलाई यो यो विषय छ, यो विषय भएकोले गर्दा नेपाली कङ्ग्रेसले यसमा टेकेर सङ्घर्ष गर्न पाएको छ भनेर हामीलाई कुनै यसमा खुसी मान्नुपर्ने कुरा छँदा पनि छैन, हामीले खुसी मानेका पनि छैनौँ। नेपाली कङ्ग्रेस यो विषयमा सरकारलाई मद्दत गर्न चाहन्छ र सरकारलाई मद्दत गर्ने एउटै मात्र बाटो छ, सदनमा अहिले सरकारले जबरजस्ती प्रस्तुत गर्न खोजेको चिकित्सा शिक्षा विधेयकलाई अहिलेलाई सरकारले फिर्ता लिदियोस्। त्यो फिर्ता लिने कुरा सँगसँगै यो समझदारी पछाडि मात्रै विधेयक सदनमा ल्याउँछु भन्ने कुरा सरकारले भन्यो भने मलाई विश्वास छ डाक्टर गोविन्द केसीले पनि त्यो सन्दर्भमा उहाँको आफ्नो अनसनलाई स्थगित गर्नुहुन्छ र एउटा वातावरणमा हामीहरू छलफल गरेर सही ट्र्याकमा यसलाई लिएर जान सक्छौँ।